अबकै अभियानमा श्रीमान ताजन गुरुङज्यूले, शेखर छेत्रीज्यूले, सुगेन्द्र प्रधानज्यूले, देविका दिदीले, यहाँ जति पनि यहाँ हलमा खचाखच रूपमा भरेर बस्नु भएको छ, सबै एउटा गोर्खाल्यान्ड र गोर्खा जातिको एउटा निर्भीक सिपाही भएर अगाडि भोलि अनि भविष्यमा अघि बढ्नेछ भन्ने हामीले आशा साँचेका छौँ। सुगेन्द्र गुरुङज्यूलाई पनि गोर्खा जनमुक्ति मोर्चाको महासचिव साथै दावा साङ्गे भाइको बाबुबाट खदा अर्पण भइरहेको छ। आज यस कार्यक्रममा समर्थनको लागि सहभागी हुनुभएका नामहरू म यहाँ क्रमैसँग पढेर सुनाउँदैछु। प्रवीण खामी, दोर्जे तामाङ, पियुष छेत्री, विष्णु मुखिया, आर्यन थामी, अनुज गुरुङ, सेमराज छेत्री, रविन्द्र, हाम्रा गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिगण अनि भर्खर मात्र दार्जिलिङ टाउनका युवा मोर्चाका इन्चार्ज हाम्रा नवा साङ्गे साथी र हामीलाई हाम्रो लिडरसिपलाई, हाम्रो अर्गनाइजेसनलाई विश्वास गरेर आउनुभएको हाम्रा जिएनएलएफका साथीभाइ उहाँहरूलाई हामी हाम्रो अभियानमा सामेल हुनुभएकोमा हार्दिक हृदयबाटै स्वागत जनाउँदछौँ। र दार्जिलिङ आएको म सायद 5-6 दिन भइसक्यो, दिन रात तपाईँहरूको घर दैलोमा म आइरहेको छु। आगामी दिनमा तपाईँहरूको अझै पनि छोडिएको ठाउँमा म आफै तपाईँहरू घर दैलोमा आउनेछु। र म अहिले दार्जिलिङमा हाम्रो प्रेसिडेन्ट विनय तामाङज्यू जो एमएलए क्यान्डिडेट हुनुहुन्छ उहाँलाई धेरैभन्दा धेरै मात्रामा भोटले विजयी गराउने अभियानमा छु। त्यो अभियान साथसाथै दार्जिलिङमा घर दैलोमा गएर मेरो आफ्नो परिचय साट्न चाहन्छु, उहाँको परिचय लिन चाहन्छु। आगामी दिनमा दार्जिलिङमा जति पनि म दार्जिलिङवासीको काम गर्छु, तपाईँहरूलाई काम गर्नुभन्दा अगाडि मैले राम्रोसँगले परिचय साटेको हुन्छ हुनुपर्छ, एकअर्कामा राम्रो आदान प्रदान गरेको हुनुपर्छ। र जति पनि हाम्रो अभियानमा दिनदिनै हामीसँग जोडिनु आउनुहुँदैछ र उहाँहरूलाई म धेरै धेरै हृदयबाटै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो आज यस दुःखको क्षणमा साथ दिनुभएको छ र तपाईँहरूलाई म वाचा दिन्छु, तपाईँहरूको हर दुःखमा म तपाईँहरूको अघि उभिएको हुन्छु। म घुमाएर फिराएर मान्छेलाई झुकाएर काम गर्ने व्यक्ति होइन, सबै कुरो गर्न सक्छु पनि भन्दिनँ, ठुलो ठुलो आश पनि देखाउँदिनँ, तर तपाईँहरूको अगाडि तपाईँहरूलाई पढ्दा म तपाईँहरू उभिएको हुन्छु। र जति पनि आज जिएनएलएफबाट हाम्रो गोर्खा जनमुक्ति मोर्चाको जुन अभियानमा जुन प्रकारले हाम्रो काम गराई उहाँहरूलाई
मन पराएर देखेर हाम्रो अभियानमा सामेल हुनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँछु। अनि म यस मञ्चबाट आज रिक्वेस्ट गर्छु, इलेक्सन भन्ने कुरा आउँछ जान्छ, यो डेमोक्रेसीमा जो पनि इलेक्सन लड्नु सक्छ, तर इलेक्सनको न्यू लिएर दार्जिलिङमा जुन शान्ति छाएको छ हाम्रोहरूलाई पनि अनि सबै पोलिटिकल पार्टीलाई दार्जिलिङको यो शान्ति वातावरण शान्ति राखिदिनुहोस्। र जो पनि लिडरहरू क्याम्पेनमा जान्छ तपाईँहरूले दया गरेर प्रोभोक गर्ने स्पिचहरू नगरिदिनुहोस्। युवा भाइहरू जोसिएर हुने काम नहुने काम गर्ने गर्छन् र लिडर भएपछि सही मार्गदर्शक हुनुपर्छ, सचेत भाषण दिनुपर्छ। यही सचेत भाषण नदिँदाखेरि दार्जिलिङमा केही अशान्तको माहौल छाएर गएको छ। हिजो जुन निरञ्जन बाबा हाम्रो तल लोकताङ भ्यालीमा जाँदाखेरि मैले मिडिया मार्फत देखेँ उहाँहरूको गाडी तोडफोड भएको, र उहाँको गाडी तोडफोड भएको कसरी के छ यो प्रशासनले छानबिन गर्छ। तर म यस्तो चिजलाई म घोर वर्चना गर्छु, यस्तो चिजलाई म बिलिभ गर्दिनँ, यस्तो चिज आगामी दिनमा फेरि घटना नघटोस्। अनि हाम्रो युवा भाइहरूलाई पनि यस्तो चिजदेखि टाढो बस्दिने, अनि जति पनि जुनै पार्टीको पनि क्याम्पेनमा भाषण दिँदा होस् मान्छेलाई बुझाउँदा होस् तपाईँहरू दया गरेर प्रोभोक स्पिच अन्त प्रोभोक स्पिच दिएर उत्पटाङ स्पिच दिएर तपाईँहरूले अशान्ति सिर्जना हुन्छ यसलाई ध्यान राखिदिनु म रिक्वेस्ट गर्छु। र आगामी दिनमा यस इलेक्सनमा सबै सबैलाई म दार्जिलिङवासीलाई अपिल गर्छु, यो दार्जिलिङको आएको शान्ति यस शान्तिलाई यथावत रहोस्। इलेक्सन आउँछ जान्छ हामी यहाँ बस्ने सबै शान्तिमै जीवन बिताउनु पाउनुपर्छ। र यस इलेक्सन भनेको हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने इलेक्सन हो, अनि हाम्रै क्यान्डिडेट मात्रै जित्यो भने यस बङ्गालको विधानसभामा गएर क्याबिनेट ट्याङ्कको मिनिस्टर पाउनुहुन्छ। र अरूलाई भोट हाल्नु भनेको समुद्रमा ढुङ्गा फ्याँक्नु जस्तो हेर्नुहोस्, यो भेट तपाईँहरूको भोट खेर फ्याँक्नु हो, यो भोट विनय तामाङको भोट होइन, यो भोट अलिक थापाको भोट होइन, यो दार्जिलिङवासीको लागि आफ्नो भोट आफ्नो लागि हालेको सोच्नुपर्छ। त्यही कारण यसपालि राम्रो मौका आएको छ, यो मौकालाई हामीले चुकाउनु हुँदैन। तपाईँहरूलाई आह्वान गर्छु यहाँदेखि गएर सबै हामी लागि पढ्नुपर्छ, सबैलाई बुझाउनुपर्छ, यो पालिको भोट भनेको हाम्रो पछाडिको दार्जिलिङलाई अगाडि लाने भोट हो। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु कोही पनि आवेशमा नआइकन राम्रोसँगले सम्झाउनुपर्छ, राम्रोसँगले बुझाउनुपर्छ, कसैलाई कुटेर हिर्काएर त्यो भोट पाउँदैन, अनि त्यो भोटको अर्थ पनि हुँदैन। हो धेरै ठाउँमा सुन्दैछु खरसाङबाट अनित थापा गुन्डा आएर दार्जिलिङमा अशान्ति फैलाउँदैछ भन्ने म प्रेस मार्फत बुझाउँछु, जो बोल्ने भन्ने भाइहरूलाई म गएर एकपल्ट खरसाङलाई गएर सोध्नुहोस्, खरसाङमा सरस्वती पूजाको चन्दा पर्दैन, गुन्डा त पुरै जानुहोस् हेर्नुहोस्। अनि खरसाङमा त्यत्रो आन्दोलन भयो, एउटा लट्ठी पनि खान खरसाङवासीले, हुनु त भाइहरूले म दार्जिलिङमा आएर अलिक लोकप्रिय हुँदैछु, दार्जिलिङको मान्छेले मलाई अलिक मन पराउँदैछ, अनि उहाँहरू अतालेर के भनेको हो, उहाँहरूलाई मेरो भन्नु केही छैन, भगवान्ले उहाँलाई सद्बुद्धि दियोस्, उहाँहरू पनि राम्रै होस्, उहाँहरूको विचारहरू पनि राम्रो आओस्। मैले सुन्ने गर्थेँ हाम्रो अजय भाइले दार्जिलिङ धेरै राम्रो बनाउने उहाँहरूको सपना थियो, जहिले पनि दार्जिलिङको लागि उहाँ चिन्तित हुनुहुन्छ भनेर मैले सुन्ने गर्थेँ। र योपालि राम्रो मौका आएको छ दार्जिलिङलाई राम्रो बनाउनु भनेको चाहिँ हामीले वेस्ट बेङ्गाल गभर्मेन्टको एउटा ब्लेसिङ पाउनुपर्छ र मात्रै दार्जिलिङ राम्रो बनिन्छ, दिल्लीले दार्जिलिङ राम्रो बनिँदैन हेर्नुहोस्। र अझै भएर रिक्वेस्ट गर्छु अझै पनि हामीले यो इगो थन्काएर हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने एकपल्ट हामीलाई मौका दिनुहोस्, एकपल्ट सोचिदिनुहोस्। यो हाम्रो तिम्रो छोडेर यो दार्जिलिङलाई सोचौँ, इगो अलिकति पर राखेर दार्जिलिङवासीको लागि काम गरौँ,
जबसम्म हाम्रो मान्छे यहाँको एमएलए भयो क्याबिनेट मिनिस्टर हुँदैन तबसम्म दार्जिलिङको भविष्य साह्रो राम्रो हुँदैन. हेर्नुहोस् जति सुकै भए पनि हामी वेस्ट बेङ्गाल गभर्मेन्टको अन्डरमा काम गरिरहेको छौँ र वेस्ट बेङ्गाल गभर्मेन्टको एगेन्स्टमा गयो भने दार्जिलिङको फ्युचर कहिले पनि राम्रो छैन. त्यही कारण म सबै सबैलाई हेर्नुहोस् रिक्वेस्ट गर्न चाहन्छु आउनुहोस् एउटै मञ्चमा उभिएर काम गरौँ. लिडर भनेको आउँछ जान्छ. हामीले सही दार्जिलिङवासीहरू मार्गदर्शक दिनुपर्छ. यो कुर्सी भनेको त भगवान्ले जन्मिँदा हामीलाई एउटा योग दिएको हुन्छ. त्यो योग दिएको मान्छे पुग्छै पुग्छ. हेर्नुहोस् तर यो कुर्सी भनेको जनताको लागि बनिएको हो. लिडरसिप कुर्सीको लागि जतिले कुद्यो भने पनि त्यो भाग्यमा छैन भने पुग्दै पुग्दैन त्यो कुर्सीमा. अनि यो कुर्सी पाउनुलाई त्यति हामी क्रेजी पनि हुनुहुँदैन. हेर्नुहोस् यो कुर्सी भनेको अहिले जुन मैले जिटिएको चेयरम्यानको औदा पाएको छु यो कुर्सी दार्जिलिङवासीको यो कुर्सी खरसाङवासीको मिरिकवासीको कालिम्पोङवासीको लागि बनिएको कुर्सी हो. यो कुर्सी मेरो आफू ठुलो अनि तपाईँलाई ठुलो बनाउने कुर्सी होइन. र यसमा बसेर मैले जनताको सेवा गर्नुपर्छ जनहितको काम गर्नुपर्छ. र त्यो कुर्सीमा बसेपछि मैले कसैको झन्डा हेर्नु हुँदैन कुनै पार्टी हेर्नु हुँदैन कुनै रङ हेर्नु हुँदैन. त्यो सरकारको कुर्सी हो. म पार्टी गर्दाखेरि मैले अर्गनाइजेसनमा काम गर्दाखेरि मेरो गोर्खा जनमुक्ति मोर्चाको झन्डा हेरेर बसेको हुनुपर्छ भने लालगढीमा म चेयरम्यान भएपछि दार्जिलिङवासी खरसाङवासी मिरिकवासी कालिम्पोङवासीलाई कसैलाई